नमस्कार म सुरेन प्रधान केएफसी को वर्किंग प्रेसिडेन्ट तपाईहरु समक्ष फेरि यसरी च्यानलमा आएको छु नानीले पनि भन्दैछ लेट्स डोनेट ब्लड भनेर है र सिलगढीमा अहिले ब्लडको एकदमै हाहाकार छ ब्लड पाउनु साह्रो परिरहेको छ हामीले चाहेर पनि बिरामीहरुलाई ब्लड दिलाउन हम्मे हम्मे परिरहेको छ र भर्खरै हामीले गत आइतबारको दिन रङ्गली टी स्टेटमा एउटा ब्लड डोनेसन क्याम्प गरेको थियौँ जहाँ 87 युनिट कलेक्सन हुन सक्यो र त्यही कुरोलाई हामीले मध्यनजर राख्दै ब्लडको स्कार्सिटी जुन समस्या छ ब्लडको त्यसलाई ध्यानमा राख्दै आगामी 29 तारिक शुक्रबारको दिन सुकनामा पनि एउटा ब्लड डोनेसन क्याम्प हामीले आयोजना गर्दैछौँ कञ्चनजङ्घा फुटबल क्लब अनि सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको संयुक्त तत्वावधानमा र यहाँनिर लायन्स तराई सिलगढी तराई लायन्स ब्लड ब्याङ्कले आएर यो कलेक्सन गर्नेछ र यो ब्लड हामीले जति डोनेटै गर्दै गरेनौँ र हामीले यसरी जग्गा जग्गामा ब्लड डोनेसन क्याम्पहरू लगाएनौँ हजुरहरूले आएर यसरी ब्लड डोनेसन क्याम्पमा ब्लड डोनेट गरिदिनु भएन भने सिलगढीमा आपत परेको बिमारीलाई हामीले चाहेर पनि त्यो खण्डमा ब्लड दिलाउन सक्दैनौँ किनभने हामीसँग कार्ड हुँदैन ब्लड ब्याङ्कमा ब्लडै हुँदैन त्यसले गर्दा आगामी 29 तारिक शुक्रबारको दिन हामीले जुन यहाँ सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन भवनमा बिहान 10 बजीदेखि 2 बजीसम्म ब्लड डोनेसन क्याम्प अर्गनाइज गरिरहेका छौँ तपाईँहरू सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई उक्त क्याम्पमा आएर ब्लड डोनेट गरिदिने हामी आग्रह गर्दछौँ तपाईँहरूको सहयोगले मात्र हामीले अन्य बिरामीहरूलाई सहयोग गर्न सक्छौँ त्यसैले सबैलाई हामी आग्रह गर्न चाहन्छौँ तपाईँहरू आएर त्यहाँनिर ब्लड डोनेट गरेर एउटा पुण्य कमाउनुहोस् कसैको एउटा जीवन बचाइदिनुहोस् भन्ने हामी आग्रह गर्दछौँ धन्यवाद यो हो एसजी न्युज